अनाधिकृत रूपमा नेपाली आकाशमा फेरि पनि भारतको फाइटर विमान यसरी उड्यो। नेपाली सेनाले लियो अहिलेसम्मकै ठुलो एक्सन। नेपाली सेनाले पायो भारतीय सेनाको हेलिकप्टर नै झारिदिन सक्ने आदेश। नेपालको कानाकानी यात्रा क्षेत्रमा भारतीय आकाशका फाइटर विमान दिन प्रतिदिन उड्न थाले। फाइटर विमानमा भारतीय सेनाको ज्यादती बढ्न थालेको स्थानीय बासिन्दाको यस्तो गुनासो। हजारौँ मात्रामा कालापानी क्षेत्रमा भारतले तैनात गर्यो आफ्ना सिपाही। भारतलाई बारम्बार वार्ताको लागि आह्वान गर्दा पनि व्यवस्था गर्दै दियो यस्तो प्रतिक्रिया। दर्शक नमस्कार, तपाईँ मेरो पोखरा टिभी मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु। दर्शकबिन, मैले आज अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा भिडियो उठाएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। के नेपाली आकाशमा भारतीय सेनाको हेलिकप्टर उडाइराख्न पाउनुपर्ने हो? कि नेपालका युवा ट्विन खसालेर झार्दा भारतले चुइक्क समय जवाफ नदिएको भारतले अहिले नेपाली आकाशमा भारतीय सेनाको हेलिकप्टर उडाएर जमिनमा भारतीय सेनाको परेड गराइरहने हो? दर्शकबिन, आजको विषयवस्तु यही विषयवस्तुमा केन्द्रित भएर भिडियो रहनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। र साँच्चै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरे सारा नेपालीसम्म पुऱ्याइदिनुहोला। परराष्ट्र मन्त्री आर्चु राणा देउवा केही समय अगाडि भारत भ्रमणमा गएको थियो। त्यो बेला नेपालको कालापानी रूपरेख निम्ति आतुरा क्षेत्रको विषय कहीँ कतै उठाएको देखिएन। नेपालको विषयमा चुइक्क समेत बोलेको देखिएन। नेपाली आकाशमा बारम्बार भारतीय सेनाको हेलिकप्टर उडाउँदै नेपाली जनतालाई तर्साउँदै गरेको यो तिनका आँखाले पनि टुरुटुर हेरेर बसेको थियो। नेपाली आकाशमा भारतीय पक्षले अनाधिकृत रूपमा निरन्तर हेलिकप्टर उडाइरहेको पाइएको छ। नेपाली प्रशासनसँग समन्वय नै नगरेर एकलौटी ढङ्गले दार्चुला स्थित नेपाली सेनाको ब्यारेकमाथि नै भारतीय सेनाको हेलिकप्टर उडाएपछि नेपाली सेना पनि एक्सनमा उत्रिएको हो। नेपाल सरकारको निर्णयअनुसार अथवा नेपाली सेनाको वक्तव्यअनुसार नेपाली सेनाको ब्यारेकमाथि नै भारतीय सेनाको हेलिकप्टर उडाएको खबर सार्वजनिक भएको छ। केही दिन यता दार्चुला सदरमुकाम खलङ्गाको आकाशमाथि भारतीय हेलिकप्टरले खनको लगाइरहेको महाकाली नगरपालिका पाँचका स्थानीय धनसिंह कार्कीले जानकारी दिनुभएको छ। पाँच छ दिन भयो भारतीय हेलिकप्टर खलङ्गाको आकाशमा खनको लगाइरहेको छ र केही समय फन्को लगाएपछि भारततर्फ नै फर्किने गरेको छ। उनले भने सरकारी अड्डामाथि हेलिकप्टरको फन्को लगाउनु कत्तिको जायज छ? के नेपाल सरकार कानमा तेल हालेरै बसेको हो त? के नेपाल सरकार भारत सरकारसँग चुइक्क बोल्न नसक्ने भएर नै यो सब भएको हो त? केही समय अगाडि जयसिंह धामीको मृत्यु प्रकरणमा अथवा हत्या प्रकरणमा भारतीय एसएसपीले नेपालको बाटै भएर नेपालतर्फ आउँदै गरेका जयसिंह धामीको ट्विन काटेर हत्या गरेको थियो। यो विषयमा पनि सरकारले सामान्य कूटनीतिक नोट पठायो तर त्यसका लागि ठुलो एक्सन भने लिन सकेन। यसका लागि नेपाली सेनाले के हेरेर बसिरहेको छ, किन ठुलो ठुलो बसिरहेको छ हेरेर भनेर यहाँका स्थानीय बासिन्दाहरू आक्रोशित समेत भएका थिए। नेपालको महाकाली लिपुलेख कालापानी लिपुलेख लिम्पिया छोरा क्षेत्रमा ओगटेर बसेको भारतीय सेनाको हेलिकप्टरले जमिनमा गाडी उडाइरहेको छ भने आकाशमा हेलिकप्टर उडाएर जनतालाई तर्साइरहेको छ। भारतीय पक्षले नेपाली आकाशमा हेलिकप्टर उडाउनका लागि नेपाली प्रशासनसँग कुनै पनि समन्वय भने गरेका छैनन्। भारतीय पक्षले नेपाली आकाशको प्रयोग नै गरिरहने र त्यसका लागि कुनै औपचारिक जानकारी नगराएको दार्चुला प्रमुख सहायक जिल्ला अधिकारी प्रदीप सिंह धामीले बताएका छन्। भारतीय सुरक्षा बल एसएसबीले केही वर्ष अगाडि ट्विन काट्दा महाकाली नदीमा बेपत्ता भएका ब्यास गाउँपालिकाका जयसिंह धामीको खोजीका लागि नेपाल प्रशासनले नदीमा ड्रोन समेत चलाउन नदिएको भारतले नेपाली भूभागमा नै आएर अनाधिकृत रूपमा फाइटर विमान उडाइरहँदा के नेपाली सेना हेरेर नै बस्ने हो? के त्यसका लागि कुनै जवाफ हुँदैन? नेपाली सेना टुरुटुरु हेरेर बस्नुभन्दा अरू विकल्प छैन? कालापानी लिपुलेख लिम्पिया अधुरा क्षेत्र वरपरबाट नै भारतले कब्जा गर्न सुरु गरिसकेको छ। अब छिटै नै नेपाली सेनाले आफ्नो एक्सन नलिने हो भने नेपाली सेना नै धरापमा पर्ने स्थिति छ। दार्चुलाको सीमा क्षेत्रमा भारतीय पक्षले पटक पटक बलि चाहिँ गर्दै आएको छ। यसमा नेपाली सेना चुइक्क बोलेको छैन, नेपाल सरकार चुइक्क बोलेको छैन। नेपाल सरकारले लिम्पिया अधुरा लिपुलेख कालापानी क्षेत्रको नक्सा सार्वजनिक गर्यो। त्यसपछि नेपाल सरकार कहाँ छ, कसरी बसिरहेको छ, के नेपालको भूभाग
औपचारिक रूपमा नेपाली जनताले प्रयोग गरिरहेका छन्। के भारतीयको बलमिचाइ अब सकिएकै हो भन्ने प्रश्न उठिरहँदा यस्ता यस्ता गतिविधिहरू बढ्न थालेका छन्। यसअघि पनि धेरै पटक नेपाली प्रशासनसँग समन्वय नै नगरेर भारतले दार्चुलाको आकाशमा हेलिकप्टर उडाएको थियो। बिना जानकारी नेपाली आकाशमा भारतीय पक्षले हेलिकप्टर उडाएपछि दार्चुला प्रशासनले लिखित आपत्ति जनाएको छ। भारतीय प्रशासनलाई पत्रचार गर्दै अनुमति बिना नेपालको आकाशमा हेलिकप्टर किन उडाएको भनेर जवाब मागेको दार्चुला प्रमुख जिल्ला अधिकारी किरण जोशीले बताए पनि यस विषयमा भारतले कुनै पनि औपचारिक निर्णय दिएको छैन अथवा पत्र पठाएको छैन। नेपाली आकाशमा भारतले हेलिकप्टर उडाउनुको जरुरी के छ? के कुनै पनि आपद विपद परेको खण्डमा नेपाली जनतासँग नेपालका स्थानीय प्रशासनहरूसँग समन्वय गरेर भारतले हेलिकप्टर उडाउन सक्छ? तर त्यो भने कुनै समन्वय नगरिकन नेपाली आकाशमा भारतीय हेलिकप्टर उडिरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चिनको उत्साहमा नेपालको सूचना सार्वजनिक गरेको भनेर प्रतिक्रिया दिएका थिए। चिनले नेपाललाई उक्साइरहेको छ, यदि उक्साएको खण्डमा भारतले नराम्रो मूल्य चुकाउनु पर्ने समेत बताएका थिए। बिस्ताउन भारतीय प्रशासनलाई पत्र गरे पनि अहिलेसम्म त्यसको जवाफ नआएको बताएको छ। नेपालका सम्पूर्ण भूभागहरूमा भारतको बलमिचाइ हुँदै जाने हो अथवा नेपाली भूभागमा भारतीयको दमन बढ्दै जाने हो भने नेपाल सरकार के हेरेर बसिरहेको छ भन्ने प्रश्न उठ्नुमा स्वाभाविक मानिन्छ। जयसिंहको खोजीमा महाकाली किनारामा ड्रोन समेत उडाउन नदिने भारतले अहिले नेपालमै आएर महाकाली वारीको बस्ती र ब्यारेकमाथि नै हेलिकप्टर उडाइरहेको छ। दार्चुला जिल्ला प्रशासनले गृह मन्त्रालयलाई जानकारी र भारतीय समक्षलाई लिखित आपत्ति पठाए पनि भारतले कुनै पनि प्रतिक्रिया दिएको छैन। न त भारतले उडान नै रोकेको छ, न त नेपालले दिएको प्रतिक्रियाको जवाफ नै दिएको छ। सुरक्षाकर्मीले ट्विन खसाइदिएपछि नेपाली युवा महाकालीमा बेपत्ता भएका थिए। महाकालीमा बेपत्ता युवाको खोजीका लागि नेपाल सरकारले भारतलाई हारगुहार गरेको थियो। भारतले नै नेपाली जनता मारिरहेको छ र नेपाली जनता खोजी पाऊँ भनेर भारतलाई नै एउटा लेटर लेख्नुपर्ने, पत्र लेख्नुपर्ने यो नेपालको यो नैतिकताले दिने मलाई लाग्दैन। यो नेपालको नैतिकताले दिँदैन जस्तो लाग्छ, किनभने नेपाल 4436 वर्णको एउटा फुलबारी हो। नेपाल कुनै पनि देशको अहिलेसम्म गुलाम भएको छैन। नेपाल आफ्नै स्वतन्त्रता, आफ्नै बल र आफ्नै बुद्धिसँग हरेक भएर अगाडि बढेको छ। नेपालको इतिहास, नेपालको गाथाले पनि त्यही भन्छ कि नेपाल कुनै पनि देशको गुलाम भएको छैन र हुन पनि चाहँदैन। यदि परिआएको खण्डमा देश र जनतालाई साँची राखेर देश र जनताप्रति मर्न र मार्न तयार छ। नेपालको भौगोलिक स्वतन्त्रता र अखण्डताप्रति कसैले धावा बोल्छ भने त्यो कदापि सहन सकिँदैन। नेपाली जनताले पनि त्यही भनिरहेका छन्। नेपालको भूभागबाट भारतीयको दमन हट्नुपर्छ। हामीले बारम्बार यही विषयमा आवाज उठाइरहेका छौँ। नेपालको कालापानी लिपुले प्रिन्त्यातुरा क्षेत्र हाम्रो हो, छिटोभन्दा छिटो फिर्ता गरेर नेपाली जनताले प्रयोग गर्न पाउनुपर्छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सप्रेस खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आज सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।